हेलो, यो भन्दा अहिले भिडियोमा चाहिँ मैले बिएफएक्स गरेको, बिएफएक्स अफिसहरू होइन, अनि अब डकुमेन्टहरू के चाहिन्छ भनेर सबै तपाईँहरूलाई भनिदिएको थिएँ। तपाईँले यदि हेर्नु भएको छैन भने अघिल्लो भिडियोहरूतिर हेर्नु होला है, सबै थाहा हुन्छ तपाईँहरूले। अब म नेपाल न्यू दिल्लीमा गरेको मैले चाहिँ, इन्डिया गएर गरेको, अनि सबै डकुमेन्टहरू के चाहिन्छ, अनि बिएफएक्समा बुझाउँदाखेरि चाहिने चिज, अनि बिएफएक्स गरेर आएको सबै भिडियो छ। मैले होइन 3-4 वटा भिडियो मैले हालिदिएको थिएँ होइन, अनि तपाईँहरूले धेरै कमेन्टहरू गर्नुभएको थियो होइन, त्यही भएर मैले अब हेल्प होस् भनेर अरू अरू भिडियोहरू पनि मैले यसो बनाइदिएको तपाईँहरूलाई है। यो चाहिँ कन्ट्र्याक्ट पेपरहरू हो होइन, अनि के चाहिन्छ भन्दाखेरि पुलिस रिपोर्ट चाहियो, पहिला कन्ट्र्याक्ट पेपर चाहियो, अनि यो वर्क पर्मिट चाहियो होइन, त्यसपछि अब अनि अब यसमा नि भर पर्छ क्या, तपाईँहरूले आफै गर्दै हुनुहुन्छ कि होइन एजेन्टहरूसित गर्दै हुनुहुन्छ, त्यसमा नि भर पर्छ है। अब म चाहिँ यो भिडियोमा चाहिँ के भन्नु लागिरहेको छु भने, तपाईँले बिएफएस गरेर आइसकेपछि चाहिँ अब कसरी चाहिँ अब भिसा कहाँसम्म लाग्यो होइन, अब के हुँदैछ प्रोसेसिङ भनेर तपाईँहरूलाई थाहा जान्न इच्छुक हुन्छ नि त होइन, इच्छुक हुन्छ भने चाहिँ यो भिडियो त्यसको लागि होइन। अब तपाईँहरूलाई यदि यो मेल हुन्छ नि, यस्तो मेल आछ भने त्यहाँ रिफ्रेन्स नम्बर र नाम हुन्छ होइन, त्योबाट पनि चेक गर्न सक्नुहुन्छ। अब कसै कसैको एजेन्टहरूले आफ्नै हालिदियो भने चाहिँ त्यो हाम्रो हाल्न दिँदैन होइन, अनि एज हालेर रहन्छ भने चाहिँ हामीले स्लिप त पा हुन्छौँ यो होइन, बिएफएस गरेपछि यो स्लिप दिएको हुन्छ। यो स्लिप चाहिँ यो पनि हामीले एजेन्टलाई दिनुपर्छ, तर हामीले फोटो खिचेर राख्नु होला है, यहाँबाट तपाईँहरूलाई अलिक चाँडो थाहा हुन्छ होइन के हुँदैछ भिसा प्रोसेसिङ भनेर है। अब यसको लागि चाहिँ हामीले सुरुमा बिएफएस ग्लोबलमा जानु पऱ्यो होइन, वेबसाइट छ क्या, कुन देशको गर्दै हुनुहुन्छ बिएफएक्स होइन, त्यसको लागि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। मेरो चाहिँ अब क्रोएसियाको लागि हो क्या, त्यसको लागि हेर्नुलाई चाहिँ अब हामीले कहाँ जानु पऱ्यो भन्दाखेरि होइन, क्रोममा गएर मोबाइलबाट पनि गर्न सक्छ तपाईँले, मोबाइल ल्यापटप जेबाट पनि गर्न सक्नुहुन्छ। अनि अब यो क्रोममा गएर होइन, गुगलमा गएर के टाइप भन्नु भन्दाखेरि www. है बिएफएस ग्लोबल क्रोएसिया भनेर .info के हुन्छ होइन, त्यस्तै हाल्नुलाई माथि नै आउँछ रिकमेन्डेडमा है। अनि अब त्यो हानिसकेपछि चाहिँ वेलकम टु बिएफएस ग्लोबल भन्नु होला है, त्यसमा क्लिक गर्नु होला यो लाइनमा है। त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ के आउँछ भन्दाखेरि ट्र्याक यर एप्लिकेसन भन्ने छ, यहाँ साइडमा माउसमा हेर्नु होला, त्यहाँ क्लिक गर्नु होला। त्यहाँ गरिसकेपछि अनि यहाँ एउटा छुट्टै कलरको छ नि, एउटा ट्र्याक यर के भिसा एप्लिकेसन भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु होला। अब यसमा चाहिँ यहाँ माथिपट्टि साइडमा हेर्नु होला, यहाँ चाहिँ मैले चाहिँ इटालीको हान्दैछु अहिले है, इटालीको चेक गर्न लागेको हो मैले चाहिँ होइन। अब तपाईँहरू चाहिँ क्रोएसियन हाल्नु होला, त्यो सुरुमै त्यो WBFS ग्लोबल क्रोएसिया भन्नेमा आउँछ होइन। अब यहाँ चाहिँ तपाईँहरूले रिफरेन्स नम्बर त्यो टिकट दिए हुन्छ नि, त्यो रिफरेन्स नम्बर हाल्नुपर्ने हुन्छ होइन, अनि लास्ट नेम हुन्छ तपाईँहरूको नामको, त्यही टिकटमा देखाएको लास्ट नेम हान्नु होला होइन। त्यो हानिसकेपछि चाहिँ अब यहाँ त्यो क्याप्चा आइम नट रोबोट गर्नु होला होइन, अनि क्याप्चा हान्नुपर्ने हुन्छ अहिलेकोमा चाहिँ होइन, कहिले कसैमा पर्छ कसैमा पर्दैन होइन। अनि त्यसपछि यहाँ मुनि देखाउँछ हेर्नु है, यहाँ चाहिँ अब युर एप्लिकेसन हेज बिन डिस्प्याच टु द एम्बेसी अफ इटली न्यू दिल्ली फर प्रोसेसिङ भनेको छ होइन। अब यो चाहिँ उता प्रोसेसिङमा पठाइसक्यो अरे एमबिसीमा है, न्यू दिल्लीबाट। अब त्यही हो, तपाईँहरूलाई इनकेस चेक गर्नु मन छ होइन, अब के हुँदैछ आफ्नो प्रोसेसिङहरू भने चाहिँ अब यसरी नै हेर्नु होला।